ट्याक्स को कुराहरू आयो तपाईको मर्जरमा अनि त्यसपछि आएर एफपीओ मा यो एक्ज्याक्टली के हो त भन्न खोजेको कुरा चाहिँ के हो मैले अलिकति बुझिन भन्छ भने अहिलेको लेखेको चाहिँ के रहेछ अब बजेट भाषणमा लेखेको कुरा भने त्यहाँ तिर्नु भनेर लेखेन तर त्यस्तो रहेको तिर्नु बाँकी रहेछ भने त्यसको ब्याज पेनाल्टीहरू चाहिँ छुट गरिनेको छ मङ्सिरसम्म तिरे कुनै प्रकारको जरिमाना लिन्न भनेको छ होइन अस्ति के गरेको छ भने त्यो संसारमा नभएको यो हाम्रो सरकारी महालेखा परीक्षकले देखाइदिएको छ विशेष गरी नोबेल ब्याङ्कलाई नै देखाएको चाहिँ हो होइन दुईटा कम्पनी मर्ज हुँदाखेरि जुन बङ्गलादेशपट्टिबाटको मुनाफा देखियो आयो बार्गेनिङ भनौँ न स्वाप रेसियोमा त्यो पनि नेट प्रफिट हो भन्छ कि त्यो नोबेल ब्याङ्कको नेट प्रफिट हो त्यो होइन त्यसको ट्याक्स तिर्नुपर्छ भन्छ 30% ओके स्वैप रेसियोले गर्दाखेरि भएको चाहिँ तपाईँको क्यापिटलमा भएको बेनिफिटलाई चाहिँ एज अ ट्याक्सको रूपमा चाहिँ यसले गर्यो होइन कुरो यसै उठाएको छ भारतमा त्यस्तो सर एफपिओमा ट्याक्स लिन्छ एफपिओमा होइन होइन अब एफपिओमा ट्याक्स लिने भन्ने कुरा त आउँदै आउँदैन त तपाईँको प्रिमियममा या एफपिओमा क्यापिटलभित्र ट्याक्स लाग्दैन कि कहिल्यै पनि इभन तपाईँको कम्पनीले बोनस सेयर एनाउन्समेन्ट गर्छ भने पनि अब त्यो बोनस भनेको एज अ तपाईँको एकाउन्टिङ ट्रिटमेन्ट मात्रै हो हेर्नुहोस् तपाईँको रिजर्भमा भएको पैसालाई क्यापिटलमा ट्रान्सफर मात्रै गरे हो अब त्यो ट्रान्सफर गरेको केसमा चाहिँ अलरेडी तपाईँको रिटेन अर्निङभित्र भएको पैसा चाहिँ 30% ट्याक्स या वाट एभर ट्याक्स ब्राकेटमा आउँछ त्यो ट्याक्स तिरेर रिटेन अर्निङमा लगेको पैसा हुन्छ हेर्नुहोस् अनि त्यसलाई एज अ बोनसको रूपमा डिस्ट्रिब्युट गर्छ यदि कुनै कम्पनीले भने त्यो ट्याक्सेबल कहिल्यै पनि हुन सक्दैन किन हुन सक्दैन भनेर भन्नुहुन्छ भने अब कसको एन्डमा ट्याक्सेबल गर्ने यदि कम्पनीको एन्डमा ट्याक्सेबल गर्ने हो भने चाहिँ कम्पनीले अलरेडी तपाईँको कर्पोरेट ट्याक्स तिरेर रिटेन अर्निङमा राखिया चिज हो कम्पनीको पार्टमा ट्याक्सेबल हुने कुरै भएन अनि चाहिँ एज अ इन्डिभिजुअलको जो चाहिँ अल्टिमेट बेनिफिसियरी हो अल्टिमेट बेनिफिसियरीको केसमा चाहिँ यदि ट्याक्स हो भने अब ट्याक्स भन्ने चिजहरू कहाँ हुन्छ भनेर भन्नुहुन्छ भने यदि तपाईँले रियलाइज गर्नुभएको छ र तपाईँले खल्तीमा पैसा हाल्न भित्राउन पाउनु भएको छ भने द्याट इज ट्याक्सेबल अनरियलाइज मनीमा कसरी ट्याक्सेबल गर्न सकिन्छ त्यो त सम्भवै छैन हेर्नुहोस् होइन त्यो चाहिँ तपाईँको नेचुरल जुन चाहिँ ट्याक्सेसनको प्रिन्सिपल नेचुरल जस्टिसको कुरा हो त्यसको अगेन्स्टमा हो हेर्नुहोस् कस्तो हुनसक्छ भन्दाखेरि एकछिनलाई मानौँ म एज एन इन्डिभिजुअल मैले कुनै कम्पनीको चाहिँ 20 वर्षदेखि एउटा सेयर होल्ड गरेर बसिराखेको थिएँ त्यो कम्पनीले चाहिँ रिटेन अर्निङमा रिजर्भ थुपार्दै लिएर गयो आजको डेटमा 500% डिभिडेन्ड उसले डिक्लेयर गरिदियो बोनस सेयर डिक्लेयर गरिदियो अरे मेरो रिजर्भमा भएको पैसा है डिक्लेयर गरिदियो गरिदिइसकेपछि अब मेरो एउटा सेयर चाहिँ अब तपाईँको 500 सेयर भइदियो एकछिनलाई मानौँ हाइपोथेटिकल क्वेसन है अब 500 सेयर भइदियो भने अब मेरो अरू कुनै इन्कम सोर्सेसहरू छैन म चाहिँ त्यो सेयर होल्ड गरेर मात्रै बसेको मान्छे हो र मेरो ब्याङ्कमा पैसा हेर्नुहुन्छ भने एक्चुअलमा मेरो ब्याङ्कमा चाहिँ तपाईँको 5,00,000 रुपियाँ पनि छैन त भनेपछि अब त्यो एज अ बोनसको रूपमा मलाई एज अ क्यापिटलको रूपमा चाहिँ त्यो पैसा आयो भने जबसम्म मैले त्यो सेयर बेच्दिनँ नबेच्दासम्म मेरो खल्तीमा पैसा त आएन नि त मेरो खल्तीमा पैसा नआएर मैले रियलाइज नगर्दासम्म त्यसमा ट्याक्स लिन मिल्दैन अनि बोनस दिइसकेपछि त्यो मेरो एज अ गेन हो कि होइन भन्ने कुरा त तपाईँको कतिखेर थाहा पाउने त भनेर भन्नुहुन्छ भने जबसम्म मैले त्यो बोनस सेयर्सलाई बेचेर त्यहाँबाट मैले प्रफिट रियलाइज गर्दिनँ तबसम्म चाहिँ त्यो ट्याक्सेबल हुने कुरा भएन हेर्नुहोस् ठिक छ मैले एज अ कम्पनी त्यो बोनस रिसिभ गरिसकेपछि त्यो पाएको बोनसलाई मैले बेचेँ भने क्यापिटल गेन ट्याक्स त छँदैछ सरकारले लिन्छ नै हेर्नुहोस् होइन तर त्यसलाई एज अ डिभिडेन्डको रूपमा ट्रिट गरेर ट्याक्स लिनु भन्ने कुराहरू चाहिँ त्यो चाहिँ एकदमै तपाईँको इन्जस्टिसको कुराहरू हो र अर्को कुरा एफपिओ इस्यु गरेको छ कम्पनीले एफपिओ इस्यु गर्यो भने कम्पनीले क्यापिटल पो रेज गरे हो त
तपाईँले त्यो कम्पनीले प्रफिट कमाएको त होइन नि त, त्यो अल्टिमेट पैसा कसको हो त भन्दाखेरि सेयर होल्डर्सको पैसा हो। सेयर होल्डरले इन द फर्म अफ क्यापिटल दिएको हो कम्पनीलाई, ल मैले यति पैसा चाहिँ तपाईँलाई लगानी गर्नको लागि दिएँ, यो लगानी गरेर चाहिँ भोलि बिहानै यसको प्रतिफल आइसकेपछि त्यो प्रतिफलमा चाहिँ ओभियसली त्यो प्रतिफलमा त कम्पनीले ट्याक्स दिन्छ नै, हेर्नुहोस् कर्पोरेट ट्याक्स बुझाइसकिया हुन्छ। र भोलि बिहान डिभिडेन्ड डिस्ट्रिब्युसन गर्यो भने डिभिडेन्ड ट्याक्स पनि लिन पायो सरकारले मसँग। तर इन्भेस्टमेन्ट्समा कहिल्यै पनि तपाईँको क्यापिटल इन्भेस्टमेन्टमा ट्याक्स लिने काम चाहिँ गरिँदैन। क्यापिटल इन्भेस्टमेन्टमा ट्याक्स एकातिर सरकारले भन्छ हामीले चाहिँ विदेशी लगानीकर्ता भित्र्याउने, एनआरएनलाई चाहिँ क्यापिटल मार्केटमा लिएर आउने भनेर भन्छ, अनि तपाईँले गरेको इन्भेस्टमेन्टभित्र पनि ट्याक्स दिनुहोस् भनेर भनेपछि कसले इन्भेस्टमेन्ट गर्ने हो भनेको के? यस्ता खालका चाहिँ इम्प्र्याक्टिकल तपाईँको महालेखा परीक्षामा बसेका कुन खाल इन्टरनेसनल खालका विज्ञहरू हुन्, त एकाउन्टिङ कसरी गर्छन्, एकाउन्टिङको जेनरल प्रिन्सिपल पनि थाहा छैन, त्यस्ता मान्छेको कुरा सुनेर अनि सरकारले चाहिँ तिनीहरूको कुरालाई लिएर भ्यालिडेट गरिदिएर अब यो भन्न खोजेको के हो त? आर्थिक विधेयकमा त्यो लिएर आउनुको अर्थ के हो भन्दाखेरि महालेखा परीक्षाले उठाएको त्यो इस्युलाई गभर्मेन्टले सही इस्यु हो भनेर भ्यालिडेट गरिदिएको हो। हेर्नुहोस् ब्याज माफी भनेर ललिपप दिए जस्तो गर्ने, अल्टिमेटली कान कहाँबाट समाते त भन्दाखेरि इट इज ट्याक्सेबल भन्न खोज्यो, इट इज नन ट्याक्सेबल होइन। यो चिजहरू चाहिँ हुनै नहुने कुराहरू, यस्ता खालका प्र्याक्टिसहरू गर्यो भने इट विल बी द भेरी भेरी डेन्जरस टु द क्यापिटल मार्केट। यो सबैभन्दा नराम्रो हिडन कुरा, अहिलेसम्म बजेट चाहिँ एकदमै राम्रो आयो, के अरे ब्यालेन्स आयो होइन, राम्रो त मैले भनिएको थिएन, ब्यालेन्स हो तपाईँको क्यापिटल मार्केटको लागि, निदर नेगेटिभ नर पोजिटिभ, न्युट्रल टाइपको छ भनेर भनेको थिएँ। अब आई डोन्ट नो मेरो अन्डरस्ट्यान्डिङ के हो, सुभाषजीले बुझाएको कुरा यदि सत्यहरू हो, एक्ज्याक्टली त्यही कुरा हो भने ग्रेट नेगेटिभ फर द क्यापिटल मार्केट। यस्तो चिजहरू हुनै हुँदैन, तपाईँले गभर्मेन्टले झन् त्यो चिजलाई क्ल्यारिटी गर्नुपर्ने ठाउँमा उल्टा चाहिँ तपाईँले भ्यालिडेट गरिदियो तपाईँको महालेखा परीक्षाको कुरालाई, जुन चाहिँ एकदमै सिल्ली थिङ हो उनीहरूले पोइन्ट आउट गरेको कुराहरू। जबरजस्ती राज्यले ट्याक्स लिन पाउँछ, तपाईँको म ट्याक्स लिने अधिकार छ भन्दैमा जे मन लाग्यो त्यही गर्न पाइन्छ, गुन्डा ट्याक्स वसुल पाइँदैन, पाइने चिजहरूलाई चाहिँ ट्याक्सेबल बनाए, उल्टा चाहिँ तपाईँको अर्को भनिरहेको छ हामीले फरेन इन्भेस्टमेन्ट भित्राउने, यो गर्ने ऊ गर्ने दुनियाँदार गर्ने भनेर भनेको छ, यस्ता पोलिसी लिएर आएर कसैले इन्भेस्टमेन्ट गर्छ, भएको इन्भेस्टमेन्ट पनि पुल आउट गरेर लैजान्छ। नेपालको मार्केट भनेको त तपाईँको त यो त जले जे गरिदिए पनि हुँदो रहेछ, मान्छेलाई त सिद्ध्याउने, नागरिकदेखि लिएर लगानीकर्तालाई सिद्ध्याउने खालको मार्केट रहेछ भन्ने कुरा म्यासेज दिँदैन यसले। यो चिजको त यदि यो कुरा सत्य हो भने त मेरो हिसाबले त सबै लगानीकर्ताले चाहिँ स्ट्रङ प्रोटेस्ट गर्नुपर्छ र यसको विरुद्ध चाहिँ तुरुन्तै आवाज उठाइहाल्नुपर्छ। यो चिज चाहिँ कुनै पनि तरिकाले एक्सेप्टेबल चिजै होइन। थ्याङ्क यू। सही कुरा छ, उहाँसँग मैले पनि डिबेट गरेको थिएँ, यो तपाईँहरूले पोहोर साल पनि लेख्नु भएछ तर ब्याङ्कहरूले तिरेनन्, यो तिर्नुपर्ने पैसा पनि होइन। मैले यही दाइजोको हिसाबबाट जोडेको थिएँ, एउटा घरको आम्दानी त देख्न सकिन्छ नि, दाइजो भयो भने मेरो श्रीमतीले लिएको घर गनामा कर लिए जस्तो भयो। यो दुईवटा कम्पनीको बिचमा राज्यले मजबुत बनाउनलाई उनीहरूकै आफ्नो पुँजीको हिसाबले पो तलमाथि गरे त, त्यो त पुँजी ती पछि हाल्छन्, त्यसलाई पनि आम्दानी देखाएर होइन, अब त्यसको अझै अझ हामी त त्यसको बोनसको ट्याक्स, बोनस सेयर दिँदाखेरि त्यसको ट्याक्स नलिउँ भन्ने पक्षको मान्छे, त्यसलाई चाहिँ नेट प्रफिट भएर त्यसको चाहिँ कर्पोरेट ट्याक्स 30% लेख्नु भएछ, यो चाहिँ गलत हो भने अब उहाँ अडिटरले उठाएको कुरो, उहाँ चाहिँ अब मभन्दा ठुला मानिसले लेखेको हो सर, मैले त जान्ने कुरा पनि होइन भन्नुहुँदै थियो। सरकारी जागिर चाहिँ जागिरै हुँदछ यहीँ सिंहदरबारमै अफिसमा सर, अनि यी कुराहरू चाहिँ छन्। अब त्यस्तोमा चाहिँ यो हाम्रो इन्भेस्टरहरूको लगानीकर्ताहरूका जुन फोरमहरू छन् उहाँहरूले चाहिँ यसलाई बुलन्द आवाज निकाल्नुपर्छ जस्तो लाग्छ। सायद यो कुरा लिएर भोलि ब्याङ्कर एसोसिएसनहरूले चाहिँ केही बोल्छन् जस्तो चाहिँ मलाई लाग्छ, किनभने आज मनोज गाउँले पनि आफ्नो स्टाटसमा लेखिसक्नु भएको रहेछ, मैले पनि पढेको थिएँ त्यो बुदा चाहिँ। अब त्यो पढ्दाखेरि त्यही त्यो त्यस्तो रहेछ भने ब्याज बिना यस्तै लेखेको रहेछ कि, अब यो चाहिँ खतराको घन्टी चाहिँ हो, यो राम्रो चिज चाहिँ होइन स्टक मार्केटको लागि, हाम्रो क्यापिटल मार्केटको लागि भन्ने कुरा त अवगत गराउने हो। यति नै कुरा राखौँ अहिलेलाई। के अरे सुभाषहरू, यो जग्गाको पनि पुँजीगत लाभकर अनलाइन खबरको न्युज एकजना सरले पढ्नु भएको रहेछ, म एकचोटि टपिक्स पढिदिन्छु है सर। सेयर र जग्गा कारोबारको
पुँजीगत लाभ कर नै अन्तिम कर नहुने भनेर चाहिँ आएको रहेछ। 3 वर्षको कर तिर्नेलाई 50% छुट। यो राम यो हेर्नु भएको थियो सुभाष सर? त्यही त त्यो सबै मैले पढ्नु त पढ्दैछु कि त्यहाँ। अब भोलि चाहिँ यसको यसलाई इलाबेट गरौँ न ल। आज चाहिँ अब पढेर यसको यो भन्न खोजेको रहेछ भने बुझिन्छ पनि। हुन्छ सर, हुन्छ भो। अब सबलाई गुड नाइट भन्नुपर्छ। ए हस् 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 सर, सुभाष सर हस्। भोलि डिस्कस गरौँला फेरि है त सबैजनालाई। यो पढ्नु पनि भएको छैन, धेरै कुरा हिडन, धेरै कुरा हिडन रहेछ त बोलेको भन्दा पनि। ए कार्की सर, बजेट सुन्दाखेरि त त्यस्तो केही थिएन त हौ? के भन्नुभयो मुकुन्द सर? यो क्यापिटल गेन ट्याक्सको कुराहरू पनि निकालिराखेको छ, फाइनल होइन भनेर भयो भनेर निकालिराखेको। मैले ठ्याक्कै 7 बजेसम्म मात्रै सुने सर, त्यस पछाडि त्यो ट्याक्सको कुराहरू होइन। मैले त सुरु सबै सुरुदेखि नै सुनिराखेको थियो। म 7 बजेसम्म मात्रै कुराहरू निस्क्यो मलाई। भोलि यसलाई भोलि छ्यापछ्याप्ती आइहाल्छ सर, भोलि डिस्कस गरौँला। 11 बजिसक्यो सर, म सुते सर। ल अब फ्लोर क्लोज गरौँ है अब त्यसो भए। ल हस् त ल, अब धेरै लामो पनि भयो है, सबैजना तल धेरैले ह्यान्डराइज गर्नु भएको रहेछ सर। सरहरू मलाई माफ गरिदिनु होला ल, मैले अब कसैलाई पनि माथि लिन म भोलि फेरि एउटा सेसन लिने लिउँला बजेटकै। ल माथि आएर अघि विष्णु सर, मुक्ति सर, कार्की सर, लुमिनस सरले पनि भ्यालु एडिसन गरिदिनु भयो। धेरैजना सर आउनु भएको थियो, मुक्ति सर, राजन सर, माथि आएर बोल्नुहुने सबै सरहरूलाई र तल लिस्नर प्यानलमा।